नेपालमा मनसुनको समयावधिमा मुख्य गरी बाढी पहिरो लगायतका विपदका कारण गत जेठ अठाइस गते यता दुई सय दसजनाको मृत्यु भएको छ नेपाल प्रहरीको केन्द्रीय कार्यालयले जारी गरेको तथ्याङ्कमा बुधबार बेलुकासम्म बाढी पहिरो लगायतका विपदमा परि काठमाडौँ उपत्यकामा तिनजना कोशी प्रदेशमा उन्तिसजना मधेसमा आठजना बागमतीमा छयालिसजना गण्डकीमा छप्पन्नजना लुम्बिनीमा अडतिसजना कर्णाली प्रदेशमा चौधजना र सुदूरपश्चिम प्रदेशमा सोह्रजना गरी जम्मा दुई सय दसजनाको मृत्यु भएको हो मनसुनजन्य विपदसँगै सडक दुर्घटनाले पनि नेपालमा भयावह अवस्था सृजना गरेको छ गृह मन्त्रालयमा सरकारवालाहरूसँग भएको छलफलमा गृहमन्त्री रमेश लेखकले दुर्घटनाका कारण दिनमा सातजनाको मृत्यु हुनु चिन्ताको विषय भएको बताएका छन् साथै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरणका लागि आगामी तिन महिनाभित्र दुर्घटना कम गर्न र यातायात व्यवसायहरूलाई दक्ष सवारी चालक राख्न समेत निर्देशन दिएका छन् यतिका मानिसको चाहिँ त दुर्घटनाबाट जीव जीवजान जाने भनेको कुरा यो एकदमै चाहिँ त भएन यसलाई चाहिँ त जसरी हुन्छ यो दुर्घटना न्यूनीकरणमा तपाईँहरू लाग्नुहोस् आउने दुई तिन महिनाभित्र यो दुर्घटनामा चाहिँ त कमी आएको देखिनुपर्छ हुनुपर्छ अब गृह मन्त्रालय त अब जोडिहाल्दो रहेछ अब बस खस्यो रेस्क्यु गर्न पुलिस जानुपर्छ सशस्त्र पुलिस जानुपर्छ नेपाली सेना जानुपर्छ अब जोडिहाल्छ त्यस कारण यो दुर्घटना हुने बित्तिकै हाम्रो सरोकार जोडिन्छ विपदको सरोकार जोडिन्छ हाम्रो विपद व्यवस्थापन प्राधिकरणको त्यसो भएको हुनाले यसलाई यता नेपाल प्रहरीका अनुसार पछिल्लो दस वर्षमा चौबिस हजार पन्चानब्बे जनाले सडक दुर्घटनाका कारण ज्यान गुमाएका छन् भने एक लाख साठी हजार नौ सय सत्ताइस दुर्घटनामा एकाउन्न हजार दुई सय अडचालिसजना गम्भीर घाइते र अङ्गभङ्ग भएका छन् दुर्घटनाका का कारण भने सवारी साधन र सडक नै रहेको नेपाल प्रहरीका प्रवक्ता दान बहादुर कार्की बताउँछन् प्रहरीका अनुसार हरेक वर्ष सडक दुर्घटना र मृतकको सङ्ख्या बढ्दै गएको छ अब अहिले मोटामोटी रूपमा हेर्दाखेरि पहाडी क्षेत्रहरूमा बढी दुर्घटना भएका छन् यद्यपि तराई क्षेत्रमा घना घनाबस्तीहरूमा सहरी क्षेत्रमा काठमाडौँ लगायतका राजधानी तथा ठुला सहरहरूमा पनि यी दुर्घटनाहरूको सङ्ख्या बढी छ जहाँसम्म मृत्युदरसँग हेर्ने हो त्यो हाइवेमा भएका दुर्घटनाबाट हुने मृत्युदर चाहिँ अन्य दुर्घटनाको तुलनामा बढी छ त्यसतर्फ यो चिन्ता र चासोको विषय चाहिँ हो त्यसो त हरेक सवारी दुर्घटनापछि सरकारले समिति गठन गरेर अध्ययन गर्ने गर्दछ तर त्यही समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा भने सरकारी चासो खासै देखिँदैन खास गरी मनसुनको समयमा नदी आसपासबाट बनाएका सडकहरूमा हुने अधिकांश दुर्घटनामा सवारी साधन नदीमै खस्ने र सवारी साधनका साथै यात्रुको समेत पत्तो नलाग्ने समस्या हरेक वर्ष दोहोरिने गरेको छ ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ